स्थानीय तह निर्वाचनमा उम्मेदवारले बढीमा 7.5 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा निर्धारण। राष्ट्रिय मान्यता नपाएका दलहरूलाई निर्वाचनमा छुट्टै चिन्ह नदिने व्यवस्था विभेदकारी भएको भन्दै साना दलको असन्तुष्टि। पूर्वाधार र आर्थिक विकासका ठूला आयोजनामा विदेशी सहायतालाई राष्ट्रियताको मापक बनाउने प्रवृत्ति झाङ्गिँदै राष्ट्रवादी देखिने होडमा मुलुकको हितभन्दा दल विशेषको एजेन्डा प्राथमिकतामा पर्दा समस्या। पुँजीगत लाभ कर छलीको आरोपमा राजस्व अनुसन्धान विभागद्वारा बहुराष्ट्रिय कम्पनी कोका कोला विरुद्ध मुद्दा दायर। बिगो र जरिवाना गरी 7 अर्ब 43 करोड भन्दा बढी रकम असुल उपर गर्न माग। युक्रेन युद्धमा आफ्नो सेनाको प्रत्यक्ष सहभागिता नगराइने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। अमेरिकाले आक्रमण सुरु गरे विश्व युद्ध सुरु हुने दाबी। र सुदूरपश्चिम खप्तोड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज मनाङ मर्स्याङदी र फ्रेन्ड्स क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले बढीमा 7.5 लाख रुपैयाँसम्म खर्च सीमा निर्धारण गरेको छ। महानगरका मेयर र उपमेयरले बढीमा 7,50,000 रुपैयाँसम्म खर्च गर्न पाउने गरी सीमा तोकिएको हो। उपमहानगरका मेयर र उपमेयरले बढीमा 5,50,000 रुपैयाँसम्म मात्रै खर्च गर्न पाउने भएका छन्। नगरपालिकाका मेयर र उपमेयरले 4,50,000 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले 3,50,000 रुपैयाँ निर्वाचन प्रचार प्रसारमा खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको छ। महानगरका वडाध्यक्ष र सदस्यले 3,50,000 रुपैयाँ, उपमहानगरका वडाध्यक्ष र सदस्यले 2,50,000 रुपैयाँ मात्रै खर्च गर्न पाउनेछन्। नगरपालिकाका वडाध्यक्ष र सदस्यले 2 लाख र गाउँपालिकाका वडाध्यक्ष र सदस्यले 1,50,000 खर्च गर्न पाउने गरी आचार संहिता जारी गर्न लागेको आयोगले जनाएको छ। 2074 को निर्वाचनमा निर्धारण गरेको खर्चको सीमा नै यस वर्ष पनि कायम गरिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनलाई पारदर्शी र मितव्ययी बनाउन यो रकम प्रस्ताव गरिएको हो। यसमा अधिकांश दलको सहमति रह्यो। एक दुई दलले मूल्य वृद्धि बजार भावका आधारमा खर्च वैज्ञानिक बनाउनुपर्छ भन्ने धारणा राखेका थिए। आयोगले शुक्रबार स्थानीय प्रदेश र संघमा प्रतिनिधित्व गर्ने 17 दलका प्रतिनिधिसँग छलफल गरेको थियो। दलहरूसँग परामर्श गरेर आयोगले आउँदो वैशाख 30 मा हुने निर्वाचनका लागि खर्चको सीमा टुङ्ग्याएको हो। तर आयोगले तोकेको सीमा अव्यावहारिक भन्दै प्रमुख दलहरूले नै असन्तुष्टि जनाएका छन्। छलफलमा दलहरूले महानगरको निर्वाचनमा कम्तीमा 1 करोडको खर्च सीमा तोक्नुपर्ने प्रस्ताव गरेका थिए। निर्वाचन प्रयोजनका लागि दर्ता भएका 73 दलले दल दर्ता गर्दा पाएको निर्वाचन चिन्ह पाउनुपर्ने अडान राखेका छन्। राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनीतिक दलहरूलाई स्थानीय तहको निर्वाचनमा आफ्नो चुनाव चिन्ह नदिने कानुनी व्यवस्था विभेदकारी भएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। साना दलको विरोधपछि चुनाव चिन्हको सन्दर्भमा आयोगले कानुन परिमार्जनको गृह कार्य अघि बढाएको छ। साना दलहरूको गुनासोपछि निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल सम्बन्धी केही प्रावधान परिवर्तन गर्ने भएको छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्र निर्वाचन चिन्ह पाउने कानुनी अडचन पुकाउन आयोगले तयारी अघि बढाएको हो। स्थानीय तह निर्वाचनको तयारीमा भएको प्रगति र आगामी योजना बारे राजनैतिक दलहरूसँगको छलफलपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन चिन्हका बारेमा कानुनी अडचन पुकाउने विषयमा आयोग परामर्शमा रहेको जानकारी दिनुभयो। राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भन्ने छ। अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्। तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ। र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु। त्यस्तै यसअघि 2074 सालमा निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने पनि निर्धारण गरिएको खर्च अनुसार नै व्यवस्था गर्ने आयोगले जनाएको छ। त्यस्तै आयोगले आचार संहिताको विषयलाई प्राथमिकतामा राखेको छ। निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गर्ने विषयमा अनुगमनका लागि साइबर ब्युरो खडा गर्ने आयोगको तयारी रहेको प्रवक्ता पौडेलले बताउनुभयो। साइबर सुरक्षाको आयोगकै तर्फबाट यो सुरक्षित रूपमा रहेको छ भने सामाजिक सञ्जाल, अनलाइन मिडिया लगायत आम सञ्चार माध्यमबाट हुन सक्ने द्वेषपूर्ण अभिव्यक्ति, फेक न्युज लगायतका विषयमा पनि कन्सर्न आयोगले नै दायर गरेको हो। सबै राजनीतिक दलहरू पनि अत्यन्तै संवेदनशील भएको र यसलाई एक खालको साइबर ब्युरो नै निर्वाचन आयोगमा खडा गरेर यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने उहाँहरूको राय। दल दर्ता गर्दा दिएको चुनाव चिन्ह प्रयोग गर्न नपाउने व्यवस्थाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका महामन्त्री भुवन पाठकले रोष प्रकट गर्नुभयो। कुनै पनि राजनैतिक दलको महत्त्वपूर्ण कुरा नै चुनाव चिन्ह रहेको उहाँको भनाइ थियो।
यदि हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने अब आपत्ति हुन्छ हामीले अन्यहरूको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। बहुजन शक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री विश्वेन्द्र पासवानले केही दललाई मात्रै राष्ट्रिय दलको मान्यता दिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, ठूला दलका नेताहरूले दुईटा कुरा राख्नु हो, 6 दलमा पनि 4वटा दल मात्रै राष्ट्रिय दल हो, अरू सबै राष्ट्रिय दल होइन भन्नुभयो। 4वटा दल चाहिँ राष्ट्रिय हुने, अरू सब चाहिँ अराष्ट्रिय हुने, त्यस्तो भन्न पाइन्छ। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 मा राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै दल दर्ता गर्दा कायम भएको निर्वाचन चिन्ह पाउने व्यवस्था छ। साना दलले छुट्टै चुनाव चिन्ह नपाउने र एउटै पार्टीका हरेक उम्मेद्वारले फरक फरक चिन्ह लिएर प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यही विषय नै सबैभन्दा बढी विवादमा परेको हो। संसदमा रहेका राष्ट्रिय मान्यता पाएका दलहरूको व्यवहारका कारण आफूलाई समस्या परेको उनीहरूको भनाइ छ। विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठक भन्नुहुन्छ, संसदमा रहेका राष्ट्रिय मान्यता प्राप्त गरेका भएका राजनैतिक दलहरूले यस्तो किसिमको सिन्डिकेट लागू गरिदिनु भएको छ कि नयाँ राजनैतिक दल अगाडि आउनै नदिने, तपाईँको बाधारहित ढङ्गले नयाँ दल, नयाँ राजनीतिक पात्र, तपाईँको स्वतन्त्रतापूर्वक छनौट गर्न पाउने नागरिकको नैसर्गिक अधिकार जुन छ त्यसलाई यो वा त्यो बहानामा संकुचन गरिरहने जुन उहाँहरूले अभ्यास गर्नु भएको छ र उही अविकास, उही कुशासन, उही भ्रष्टाचारको त्यो जुन खालको दुष्चक्र सृजना गर्नु भएको छ दशकौंदेखि, त्यसैलाई निरन्तरता दिइरहने प्रपञ्च अन्तर्गत यो सबै गरिएको छ। यस विरुद्ध हामी राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनैतिक दलहरूले आगामी वैशाख 30 गते हुने आसन्न स्थानीय तह निर्वाचनका लागि आयोगले ऋषि कटेल नेतृत्वको नेकपा बाहेक 79 दललाई मान्यता दिएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा 80 दलले दल दर्ताका लागि निवेदन दिएकामा 57 दलले भाग लिएका थिए। दल विशेषको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै साना पार्टीले उठाएका मुद्दा समाधान भएमा निर्वाचनप्रति सबैको अपनत्व बढ्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। यसैबीच सरकारले स्थानीय तह निर्वाचनमा अपुग सवारी साधन खरिद नगरी भाडामा लिएर काम चलाउने भएको छ। यसका लागि देशभरबाट सरकारी सवारी साधनको अभिलेख र निर्वाचनमा खटाउन सकिने कर्मचारीको अनुमानित विवरण संकलनका क्रममा रहेको गृह मन्त्रालय स्रोतले उल्लेख गरेको छ। सार्वजनिक खरिद प्रक्रिया अनुसार सवारी साधन किन्न समय अपुग हुने भएपछि सरकारले भाडामा लिएर काम चलाउने, केही सवारी भारतबाट G2G प्रक्रियाबाट भन्सार छुट गरी ल्याउने तयारी गरिरहेको छ। कोका-कोला उत्पादक कम्पनी बोटलस नेपाल लिमिटेडले कर छली गरेको अभियोगमा मुद्दा दर्ता भएको छ। बोटलस नेपालको शेयर समेतको खरिद बिक्रीमा पुँजीगत लाभकर छली भएको भन्दै राजस्व अनुसन्धान विभागले हिजो उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। विभागका अनुसार 3 अर्ब 71 करोड 81,50,411 रुपियाँ बराबरको बिगो र त्यसको 7% जरिवाना गरी कुल 7 अर्ब 43 करोड 63,08,22 रुपियाँ असुल उपर गरिनुपर्ने माग दाबीसहित मुद्दा दायर गरिएको हो। बोटलस नेपाल लिमिटेडको समितिमा रहेको शेयर बेच्दा सो कम्पनीले ठूला करदाता कार्यालय लगायत सम्बन्धित निकायलाई जानकारी नै नदिई कर छली गरेको विभागले जनाएको छ। कोका-कोला सापको र युरोपियन रिफ्रेसमेन्ट बीच शेयर कारोबार हुँदा बोटलस नेपालको शेयर मूल्य प्रतिकिता 3,883 रुपियाँ बराबर थियो। विभागले भनेको छ कोका-कोला सापको प्रतिकिता शेयर खरिद मूल्य 536लाई लागतमा का रूपमा घटाउँदा 3,347 रुपियाँ प्रतिकिता पुँजीगत लाभ हुने अनुसन्धानबाट पुष्टि भएको छ। सोही आधारमा कोका-कोला सापको एसियाको बोटलस नेपालमा रहेको 14,84,301 किता शेयरको बिक्री बापत प्राप्त हुने 3 अर्ब 71 करोड 81,50,411 रुपियाँ राजस्व चुहावट भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भगवान रामको जन्मभूमिलाई लिएर फेरि विवादित अभिव्यक्ति दिनुभएको छ। सरकारको नेतृत्वमा रहँदा रामको जन्मभूमि नेपालको चितवन स्थित ठोरीमा रहेको दावी गर्दै मूर्ति समेत खडा गराइसकेका ओलीले हिजो पोखरामा प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा राम जन्मभूमिको मात्र होइन उनको बाबुको नाम पनि नेमी रहेको बताउनुभयो। उहाँले नेमी नाम कसरी दशरथ भयो भन्ने कथा नै सुनाउनु भएको थियो। अर्को प्रसङ्गमा ओलीले झण्डै 2/3 सरकार ढलेपछि पुष्पकमल दाहाल र माधवकुमार नेपाललाई दशा लागेको र गठबन्धनका नाममा उनीहरूले शेरबहादुर देउबाको ढोका कुरेर प्रसाद मागिरहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो झन्डै 2/3 सरकार ढालेर प्रचण्ड माधवलाई दशा लाग्यो। सरकार ढालेर गएका बिचराहरू ढोका बाहिर कुरेर बसेका छन्, प्रसाद बाँड्न आउँछन् कि भनेर। अहिले राष्ट्रिय राजनीति 2 धारमा बाँडिएको ओलीले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो अहिले 2 धारमा देशको राजनीति छ, एउटा लोकतन्त्र र एउटा षड्यन्त्रको पक्षमा। जालजेल तिकर्दम मुद्दा मामिलामा यसको पक्षमा एउटा टोली नै लागेको छ। जाली फटाको राजनीतिले देश बिगारेको ओलीले टिप्पणी गर्नुभयो।
प्रहरी भर्ना विरुद्ध मधेस सरकारले दर्ता गराएको रिटमा सर्वोच्च अदालतले अन्तिम आदेश दिन अस्वीकार गरेको छ। प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्ने अभिप्रायले नेपाल प्रहरीको भर्ना खुलाएकाले रोक्नुपर्ने माग सहित मधेसका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले अन्तरिम आदेश माग गर्नुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश दिपक कुमार कार्की र मनोज कुमार शर्माको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अन्तिम सुनवाई हुँदा सम्बोधन गर्न उपयुक्त हुने भएकाले हाललाई अन्तरिम आदेश जारी गर्नु नपर्ने अदालतको आदेशमा उल्लेख छ। मन्त्री शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। नेपाल प्रहरीले खुलाएको भर्ना संविधान विपरीत भएकाले विज्ञापन रद्दको माग गरिएको रिट फागुन 4 मा दर्ता भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग प्रस्तावमाथि भोलिदेखि संसदमा छलफल हुने भएको छ। संसद सचिवालयले भोलि बस्ने बैठकको सम्भावित कार्यसूचीमा महाअभियोगमाथि छलफल हुने दिन र समय निर्धारण हुने उल्लेख छ। जवरा विरुद्ध फागुन 1 मा माओवादीका प्रमुख सचेतक देव गुरुङ, कांग्रेस सचेतक पुष्पा भूषाल र एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठले महाभियोगको प्रस्ताव दर्ता गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा पूर्वाधार र आर्थिक विकासका ठूला आयोजना, दात्री निकाय र मित्र राष्ट्रको आर्थिक सहायतामाथि बहस र विवाद हुने गरेका छन्। 2047 सालको राजनीतिक परिवर्तनपछि विभिन्न कालखण्डमा महाकाली सन्धि, अरुण तेस्रो जलविद्युत आयोजना, द्विपक्षीय लगानी प्रबन्धन र सुरक्षण सम्बन्धी बिप्पा सम्झौता तथा पछिल्लो पटक एमसीसी परियोजना सम्झौतालाई लिएर खासगरी कम्युनिस्ट पार्टीहरूले राष्ट्रियतासँग जोड्ने गरेका छन्। विकास परियोजनाको विषयलाई राष्ट्रियताको मापक बनाउन खोज्ने ती दलले तयार पारेको भाष्यले मुलुकको हितभन्दा दल विशेषको चुनावी नारा र एजेन्डालाई मात्र बढावा दिएको देखिन्छ। 2046 सालको जनआन्दोलनबाट बहुदलीय व्यवस्था बहाली भएपछि मुलुकका ठूला विकास परियोजनालाई लिएर प्रमुख राजनीतिक शक्ति खास गरी वामपन्थी दलबाट भएको विरोध र कतिपय अवस्थामा पार्टी नै विभाजन भएको इतिहास सबै सामु छ। पछिल्लो पटक अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदनमा देखिएको रस्साकसी र वामपन्थी दलका नेताको विरोधले फेरि एकपटक विकास परियोजनाको सन्दर्भमा उनीहरूको भूमिकालाई स्मरण गराएको छ। त्यही मध्येको एक हो अरुण तेस्रो जलविद्युत आयोजना। 2051 साल कार्तिकमा एमालेको विरोधपछि सो जलविद्युत आयोजनाबाट विश्व बैंकले हात झिकेको थियो। अरुण तेस्रोमा भएको सम्झौताको अपव्याख्या हुँदा आर्थिक विकासमा परेको क्षतिको मूल्याङ्कन गर्न नसकिने पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। अरुणको सन्दर्भमा त जुन हिसाबले त्यो बेलामा वित्तीय मूल्याङ्कन गरिएको थियो अरुण आयोजनाको, त्यो वित्तीय मूल्याङ्कन नै नेपालको पक्षमा छैन। यसले नेपालले चाहिँ लामो समयसम्म बाहिरी ऋण लिन पनि उसको विश्व बैंकको स्वीकृति लिनुपर्छ, बजेट बनाउनलाई पनि विश्व बैंकको स्वीकृति लिनुपर्छ, त्यो हदसम्मको अवहेलना गरियो। र नेपाल सरकारले आफ्नो स्वतन्त्रता कहिले पनि गुमाएन, किनभने अनुशासनमा राख्नुको निमित्त अलिकति कडा प्रावधान राख्नुपर्छ भन्ने हिसाबले ऋणको शर्तको रूपमा तोडेको थियो। त्यसकै अपव्याख्याको कारणले हामीले त्यत्रो लामो समयको लोड सेडिङ र आर्थिक क्षति बेहोर्यौं। 900 मेगावाट क्षमताको सो आयोजना अहिले भारतीय लगानीमा निर्माणको क्रममा छ। अरुण तेस्रोपछि राजनीतिक रूपमा विवादित भएको अर्को विषय हो भारतसँगको महाकाली सन्धि। 2052 साल माघ 29 गते नेपाल र भारतबीच भएको महाकाली सन्धि 2053 साल असोज 4 गते संसदबाट पारित भएपछि एमाले विभाजन नै भयो। शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई एकीकृत रूपमा विकास गर्ने गरी भएको द्विपक्षीय सो सम्झौतालाई राष्ट्रघाती भएको भन्दै वामदेव गौतमको नेतृत्वमा 2054 फागुन 21 गते पार्टी विभाजन भएको थियो। तर त्यो सन्धि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यी दृष्टान्तले विकास आयोजनालाई कम्युनिस्ट पार्टीले राष्ट्रियतासँग जोड्न खोजेको प्रश्न हुन्छ। तर एमाले उपाध्यक्ष युवराज गेवाली अन्य मुलुकसँगको सन्धि सम्झौतामा राजनीतिक दलले प्रश्न उठाउनु स्वाभाविक भएको बताउँछन्। यस्ता सन्धि सम्झौतालाई हेर्ने एउटा दृष्टिकोणमा पनि भर पर्छ। अब महाकाली सन्धिमा पनि अब फाइदा त नेपाललाई हुने हो, तर चाहिँ सन्धिमा नेपाल ठगिएको, तर अहिलेसम्म पनि डिपिआर पनि तयार भएको छैन भनेपछि यो कति कच्चा थियो भन्ने कुरा यसैबाट पनि पुष्टि हुन्छ। अब टनकपुर बाँधको कुरा जोडिएको कुरा भइहाल्यो अहिले, अनि देखि लिएर अब अहिले पनि अब यो एनसीसीकै बारेमा पनि अब कतिपय क्वेसनहरू त उठ्यो, प्रश्नहरू त उठ्या थियो नि। त्यति बेला महाकाली सन्धिको पक्षमा उभिएका एमाले नेता केपी शर्मा ओली र माधव कुमार नेपालको कदमलाई लिएर अन्य वामपन्थी
वामपन्थी दलहरूले आलोचना गर्न छाडेका छैनन्। विकास आयोजनामा वामपन्थी दलहरूको विरोधको श्रृङ्खला त्यतिमै रोकिएको देखिँदैन। राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना र बुढी गण्डकी जस्ता जलविद्युत आयोजनामा अन्तर्राष्ट्रिय लगानीको विषयलाई उनीहरूबाट पटक पटक विरोध हुँदै आएको छ। पश्चिम सेतीका सम्बन्धमा अस्ट्रेलियाको कम्पनी स्मेकसँग सम्झौता भएकोमा पछि सरकारले सम्झौता रद्द गर्न बाध्य हुनु पर्यो। नेपालको राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना झण्डै 2 दशकदेखि अन्यलमा पर्दै आएको छ। बुढी गण्डकीमा पनि चिनिया कम्पनी गेजुवाको विषयमा विवाद कायमै छ। नेपालले अन्य मुलुकसँग गर्ने द्विपक्षीय लगानी सम्बन्धी सम्झौता विपामा समेत वामपन्थी दलबाटै सबैभन्दा धेरै विरोध भएका छन्। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँग विपा सम्झौता गर्दा सबैभन्दा बढी विरोध एमालेबाट भएको थियो। उसले त्यसलाई राष्ट्रवादको नारासँग जोडेको थियो। राजनीतिक दलहरूले सस्तो लोकप्रियता र चुनावी मसलाका लागि सम्झौतामा अपव्याख्या गर्ने गरेको अर्थविद डाक्टर अच्युत वाग्लेको बुझाइ छ। त्यो चाहिँ खास गरी उग्र राष्ट्रवादी राजनीति गर्ने, तथ्य तथ्याङ्कहरू नहेर्ने, सन्धि सम्झौताहरू नपढ्ने र अहिले आउँदाखेरि चाहिँ नि त्यो रणनीतिक प्रतिस्पर्धाका हतियार नेपालका केही नेताहरू भए। त्यसमा अब आफ्नो राजनीतिक स्वार्थ पनि देखिने, राष्ट्रवादी पनि देखिन पाइने भन्ने एक खालको भ्रम रहिरह्यो। कुनै पनि मुलुकमा आर्थिक कार्यसूचीका विषयमा सबै राजनीतिक दलको सहमति हुन्छ। नेपालको हकमा भने यस्तो हुन सकेको छैन। राज्यको संस्थागत निर्णय नहुँदै राजनीतिक नेतृत्वले छिटो प्रतिक्रिया जनाउँदा समस्या भएको विश्लेषक मुमाराम खनालको तर्क छ। विकासका अथवा चाहिँ पूर्वाधारका मुद्दाहरू, वैदेशिक सहयोगका मुद्दाहरू यी हेर्ने चाहिँ हाम्रो चाहिँ छुट्टै निकायहरू हुन्छन् र त्यो निकायले पर्याप्त मात्रामा चाहिँ अभ्यास गरिसकेपछि बल्ल राजनीतिक तहमा त्यो कुराहरू आउँछन् र अनि राजनीतिले बल्ल त्यहाँनिर चाहिँ निक्रियोल गर्नुपर्ने हो। तर के भन्न सकिन्छ भन्दाखेरि राजनीतिले चाहिँ धेरै चाँडो अरूले काम नभ्याउँदै राजनीतिले प्रतिक्रिया गरिहाल्ने चाहिँ सबैतिर चाहिँ हामी जान्नेछौँ भन्ने चाहिँ राजनीतिक वृत्तमा रहेको त्यो अज्ञानताको कारणले यो चाहिँ यस्तो कुराहरू पैदा हुन्छ। मित्र राष्ट्र र दात्री निकायको अनुदान सहयोगमा बन्न लागेका परियोजना मध्ये सबैभन्दा बढी विवाद र बहसमा फसेको एमसीसी सम्झौतालाई लिएर सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी भित्रको विवाद तथा अन्य वामपन्थी घटकले सडकमा गरेको विरोधलाई कतिपयले राष्ट्रियताको विषयमा ती दलहरूले उठाउने पुरानै भाष्य भएको तर्क गरेका छन्। कांग्रेस नेता मिनेन्द्र रिजालले एमसीसी अनुमोदनको रस्साकसी चलिरहँदा भनेका थिए, कम्युनिस्टहरू बिपी छोड देश छोड भनेर नारा लगाउँथे। यो संस्कृतिबाट आजसम्म मुक्त हुनु, दुनियाँ यहाँ यसरी परिवर्तित भइसक्यो तर अहिले पनि उहाँहरू त्यो संस्कृति बोकेर बस्नु भएको छ। त्यो संस्कृतिका कारण अहिले पनि उहाँलाई आम नागरिकका बीचमा गएर अमेरिकी साम्राज्यवादी अमेरिकाको सहायता लिन उचित हुन्छ भनेर बोल्ने उहाँहरूसँग हिम्मत नभएको। राजनीतिक अस्थिरताका कारण मुलुकले समृद्धि र विकासको गति अघि बढाउन नसकेको भन्दै आलोचना हुँदै आएकोमा संविधान जारी भएपछि स्थायित्वको अपेक्षा गरिएको थियो। तर हरेक जसो विकास आयोजनाको विरोध र आलोचना गर्ने सनातनी परम्पराले विकास प्रक्रियालाई अवरुद्ध गर्दै आएको छ। कम्युनिस्ट पार्टी वा अन्य समूहले निर्माण गर्न खोजेको राष्ट्रियताको भाष्यले मुलुकको हित भन्दा चुनावी एजेन्डा र मसला मात्रै बनाउने प्रयत्न भएको टिप्पणी बढ्दै गएको छ। त्यसैले भन्ने गरिएको छ, नेपालमा राष्ट्रियताको नारा कहिले कोशी र गण्डकमा त कहिले महाकाली, अरुण तेस्रो अनि अहिले आएर एमसीसी सम्झौतामा पोखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा अनिल परियार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभालाई हिजो सम्बोधन गर्दै देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपाली व्यवसायीले समेत भाग लिन सक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, एमसीसीको सम्बन्धमा कुरा उठाउँदाले के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका दोस्रो मुलुकका पनि यसमा आउन सक्छ। चीनका होस्, भारतका हुन्, नेपालकै किन अरू हुन सक्छ। त्यसैले यसमा पनि उहाँले ध्यान गर्ला भन्ने विश्वास लिएको छु मैले।
यसैबीच सरकारले निर्माण व्यवसायीहरूको अनुकूल हुने गरी सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेको छ। विदेशी निर्माण कम्पनीले 10 अर्ब रुपियाँसम्मका ठेक्कामा नेपालीलाई अनिवार्य सहभागी गराउनु पर्ने, एक पटकमा 5 वटा ठेक्कासम्म लिन पाउनुपर्ने व्यवस्था गरिएकोमा 80% काम सकिएको भए 6औं ठेक्का लिन पाउने लगायतका प्रावधान संशोधित नियमावलीमा समेटिएपछि व्यवसायलाई यसले सजिलो पार्ने भएको छ। यसअघि पनि सरकारले निर्माण व्यवसायकै पक्षमा खरिद नियमावली संशोधन गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निर्माण व्यवसायको माग अनुसार नै सार्वजनिक खरिद नियमावली संशोधन गरिएको हिजो बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध जारी रहे प्रदेशसभाको 9 अधिवेशन अन्त्य गर्ने तयारीमा बागमती प्रदेश सरकार पुगेको छ। करिब 3 महिनादेखि एमालेका कारण प्रदेशसभाको बैठक स्थगित हुँदा ऐन निर्माण संशोधन सहित सर्वसाधारणका समस्याका बारेमा छलफल हुन सकेको छैन। चालु आर्थिक वर्षको 4 महिना मात्र बाँकी रहेको छ। प्रदेशसभामा अझै हिउँदे अधिवेशन चलिरहेको छ। हिउँदे अधिवेशनलाई कानून निर्माण गर्ने समयका रूपमा चित्रण गर्ने गरिए पनि बजेट अधिवेशन सञ्चालन गर्नुपर्ने समय भइसकेको छ। त्यसकारण प्रदेश सरकार यस अधिवेशन स्थगित गरेर अगाडि बढ्ने दाउमा पुगेको हो। एमालेको अवरोधका कारण 2078 पुस 8 मा स्थगित प्रदेशसभा बैठक अझै सुरु हुन सकेको छैन। आन्तरिक कानून तथा मामिला मन्त्री तथा सरकारका प्रवक्ता कृष्ण खनालले एमालेको अवरोधका कारण पटक पटक बैठक स्थगित गर्नु परेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ओह्रालो लागेका अर्थतन्त्रका सूचकमा सुधारको कुनै गुन्जायस देखिएको छैन। आइएमएफले पछिल्लो समय 13 अर्ब रुपियाँ ऋण सुविधा प्रदान गरेकाले मागमा विदेशी मुद्रा सञ्चितमा थोरै सुधार देखिए पनि अरू सबैजसो सूचकमा ओह्रालो लागेको छ। विदेशी मुद्रा सञ्चित निरन्तर घटिरहँदा आवश्यक सामग्रीको आयातमा दबाव सृजना भएको छ, जसले गर्दा राष्ट्र ब्याङ्कले पछिल्लो समय विभिन्न सामग्रीहरूको आयातमा कडाई गरेको छ। रेमिट्यान्सको घटेको, पर्यटन आगमन शून्य प्राय रहेको, वैदेशिक लगानीमा समेत उल्लेखीय सुधार नभएको र उच्च आयात लगायतका कारण व्यापार घाटाको अवस्था डरलाग्दो अवस्थामा छ। गत माघसम्ममा 11 अर्ब 73 यसलाई फेरि सुन्नुहोस्। गत माघसम्ममा 11 खर्ब 73 अर्ब रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड रुपियाँ बराबर सञ्चित थियो। अमेरिकी डलरमा 7 महिनामै यस्तो सञ्चित 17% घटेको छ। असार मसान्तसम्ममा सञ्चित 11 अर्ब 75 करोड रुपियाँ अमेरिकी डलर रहेकोमा माघ मसान्तसम्ममा 9 अर्ब 75 करोड डलर कायम भएको छ। सरकारले भारतबाट G2G-बाट रासायनिक मलको खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवको नेतृत्वमा जोइन्ट स्टेयरिङ कमिटी गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालका तर्फबाट कमिटी गठन गर्ने निर्णय भएको बताउनुभयो। यसअघि फागुन 16 मा भारतबाट G2G व्यवस्थाबाट 5 वर्षका लागि रासायनिक मल ल्याउन नेपाल र भारतबीच समझदारी पत्रमा हस्ताक्षर तथा समझदारी भएको थियो। कृषि सचिव गोविन्द शर्मा र भारतका तर्फबाट रसायन तथा मलखात मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्धमा प्रत्यक्ष रूपमा आफ्ना सेनाको परिचालन नगरिने बताउनु भएको छ। सेनालाई प्रत्यक्ष रूपमा परिचालन गरेर रुससँग लडेमा तेस्रो विश्वयुद्ध हुन सक्ने चेतावनी समेत राष्ट्रपति बाइडेनले दिनुभएको बीबीसीले उल्लेख गरेको छ। रुसले भने संयुक्त राष्ट्रसङ्घको बैठकमा अमेरिकाले युक्रेनमा जैविक हतियारको प्रयोग गरेको आरोप लगाएको छ। राष्ट्रसङ्घले भने जैविक हतियार प्रयोगका विषयमा प्रमाण नपाइएको स्पष्टीकरण दिएको छ। रुसले 16 दिनदेखि युक्रेनको सहर लुड्स, इभानो फ्रान्किभिक्स र डिनप्रोमा आक्रमण जारी राखेको छ। अब खेल प्रसङ्ग। 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज मनाङ मर्सिदी क्लब र फ्रेन्ड्स क्लब भिड्दैछन्। खेल धनगढी रङ्गशालामा दिउँसो 3 बजे हुनेछ। सेमिफाइनलमा मनाङले हिमालयन शेर्पा क्लबलाई पेनाल्टीमा 4-2 गोलले पराजित गरेको थियो। फ्रेन्ड्सले बागमती युथ क्लबलाई 2-1 गोलले हराउँदै फाइनल प्रवेश गरेको हो। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगिताको विजेताले 21 लाख तथा उपविजेता टोलीले 10 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज घरेलु टोली झापा 11 फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल बिर्ता मोडस्थित डोमालाल राजवंशी रङ्गशालामा दिउँसो 3:15 बजे सुरु हुनेछ। झापा 11ले पाउन टोली सिक्किमको रेड पाण्डा फुटबल क्लबलाई हराउँदै अन्तिम 4 मा स्थान पक्का गरेको हो। सङ्कटाले 3 स्टार क्लबलाई पराजित गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भेगको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाको अनुमान छ। हाल मुलुकमा पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। अहिले 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो। सूर्यास्त भरे साँझ 6:10 हुनेछ। हवस्, नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।